नमस्कार, यस युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यसमा मैले 2079 सालमा तपाईँको जीवनमा के हुन्छ भनेर 12वटा राशिको बारेमा भन्नेछु। तपाईँको जीवन कसरी चल्दैछ त्यसरी नै चल्छ वा अरू केही नयाँ हुन्छ। लाइफमा केही कुरामा क्रमभङ्ग हुन्छ वा केही कुरा जोडिन्छ। सम्बन्ध हुन्छ, एजुकेसन राम्रो हुन्छ, करियर सफल हुन्छ वा आर्थिक उपलब्धि राम्रो पाउनुहुन्छ। यो सम्पूर्ण कुरासँग जोडिएर कुराकानी गर्नेछु र तपाईले मलाई स्पष्ट रूपमा सुन्न सक्नुहुनेछ। मैले 12 राशिको बारेमा के हुन्छ भनेर मेषबाट मीन राशिसम्म कुराकानी गर्नेछु। सबैभन्दा पहिले मेष राशि हुनेछ। मेष राशिको लागि पहिलो घरमा राहु हुनेछ, द्वादश घरमा यानि कि 12th हाउसमा जुपिटर हुनेछ, बृहस्पति हुनेछ। बृहस्पतिले के अलग गर्छ र राहुले के गर्न खोज्दैछ भनेर मैले तपाईलाई भन्नेछु। सबैभन्दा पहिले 2079 सालमा मेष राशिको कर्मको ऋण के माथि छ भनेर कुरा गर्नेछु। मेष राशिको कर्मको ऋण दशम स्थानसँग जोडिन्छ। कर्म, तपाईँ जे कर्म गर्दै हुन्छ, जुन काम गर्दै हुन्छ, त्यो कामसँग सम्बन्धित तपाईलाई त्यसमा ऋण छ र 79 सालमा तपाईले बिना स्यालेरी काम गर्नु पर्ने अवस्था हुन सक्छ, अथवा जहाँ तपाईले काम गर्दै हुनुहुन्थ्यो त्यो कम स्यालेरी आउन सक्ने अवस्था हुन्छ, त्यहाँबाट ट्रान्सफर हुन सक्ने अवस्थितिहरू रहन्छ। त्यो जबमा एक किसिमको द्वन्द्वात्मक परिस्थितिहरूको सिर्जना हुन सक्ने हुन्छ। जब छोड्नुपर्ने अवस्थितिहरू रहन सक्ने हुन्छ, काम नपाउने अवस्था हुन्छ र बेरोजगारी बस्नुपर्ने अवस्था पनि रहन सक्ने हुन्छ। र कर्मको ऋण कर्मस्थानमै परेको कारणले गर्दा तपाईको मनमा खुसी कम हुनेछ कर्मबाट। जति तपाईले मेहनत गर्नुहुन्छ त्यसको केही अंश मात्रै तपाईले शुभ फल पाउने हुन्छ, बाँकी तपाईले फोकटमा गर्नुपर्ने समय हुन सक्छ। तपाईले पास्ट लाइफको अथवा चाहिँ आफ्नो पूर्वजन्म अथवा पूर्व समयको कर्मको ऋण तपाईले तिर्नुपर्ने हुन्छ त्यो 79 सालमा। त्यसैले यो कर्मको हिसाबमा राम्रो हुँदा हुँदै पनि अथवा तपाईले चाहिँ कुनै किसिमको धेरै समय कुनै ठाउँमा खर्चेर आफूलाई अलिकति अव्यवस्थित बनाउन सक्नुहुनेछ। एउटाको कर्मको ऋण तपाईको दशम स्थानसँग छ। दोस्रो कर्मको ऋण तपाईको चतुर्थ स्थानसँग छ। तपाईले घर परिवारलाई जिम्मेवारी महसुस गराउनु पर्ने हुन्छ। घर परिवारकाले तपाईबाट कुनै आशा गरेका हुन सक्छन्। घर परिवारमा तपाईको कुनै झगडा हुन सक्छ। घर परिवारमा चाहिँ घर परिवारको सदस्य विदेश जान सक्ने हुन्छ 79 सालमा, र घर परिवारमा चाहिँ आफू विदेश जानुपर्ने अवस्था हुन्छ र टुटफुटको हिसाबले घर परिवारको सम्बन्ध रहने हुन्छ। कुनै न कुनै हिसाबमा कर्मको ऋण तिर्नुपर्ने कारणले गर्दा परिवार छुटेर वा टुटेर बस्नुपर्ने अवस्था हुन सक्छ। र तपाईको चुनौती कहाँनेरि छ भने तपाईले कुनै पुरानो घर छ भने त्यसलाई चाहिँ नयाँ बनाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ पुरानैलाई नयाँ बनाउन सक्नुहुन्छ। अर्को किसिमको नयाँ घरहरू बनाउन सक्नुहुन्छ। यो कर्मको ऋणले तपाईको स्थायी बसोबास गरेको ठाउँ छोडाउन सक्ने अवस्थिति हुन्छ। अथवा कर्मको ऋणले तपाईलाई के गर्छ भने चुनौती नै चुनौती दिने हुन्छ पारिवारिक अवस्थामा। तर अब यहाँनेरि ह्यान्डलिङ बृहस्पतिको रहन्छ। बृहस्पति चाहिँ 12औं घरमा बसेको अवस्था छ। 12औं घर आध्यात्मको हुन्छ। तपाईको अन्तिम आध्यात्मको उचाइ पाउने ठाउँ पनि द्वादश स्थानै हो, 12औं घर नै हो। तपाईले आध्यात्मिक सपोर्ट लिन सक्नुहुन्छ। तपाई जुन धर्ममा हुनुहुन्छ अथवा धर्मभन्दा बाहिर हुनुहुन्छ, कुनै पनि हिसाबले आध्यात्मिक इनर्जीसँग कुनै कस्मिक इनर्जीसँग तपाईले चाहिँ नजिक हुन सक्नुहुनेछ। विशेष गरेर जति आध्यात्मिक बन्नुहुन्छ, जति सेवाभावमा लाग्नुहुन्छ, जति तपाईले निस्वार्थ रूपमा सेवाभाव गर्नुहुन्छ, त्यति नै कर्मको ऋण छिटो चुक्ता हुने हुन्छ। र यो कर्मको ऋणको आधारमा रहेर तपाईले कुनै पनि कामलाई सक्सेस बनाउन सकिरहनु भएको छैन भने, आध्यात्मिक इनर्जीसँग जोडिनु भयो भने तपाईको लाइफ बिल्कुल राम्रो हुनेछ। मैले के पाउँछु भनेर तपाईले धेरैवटा युट्युब च्यानलमा धेरै गुरुहरूले भनेको कुरा सुनिसक्नुभयो होला। तपाईको यो हुँदैछ अथवा यो पाउनुहुन्छ। मैले पाउनुहुन्छ के भन्दा पनि गुमाउनु के हुन्छ भनेर कुरा गर्नेछु मेष राशिको लागि। र तपाईको कर्मको ऋण मैले जहाँ भने आफ्नो परिवारमा जे घटनाहरू घटित हुन्छ त्यो कर्मको ऋणको हिसाबले हो, र तपाईको करियर लाइफमा जे जस्तो घटनाहरू घटित हुन्छ त्यो कर्मको ऋणको कुराले हो। यो 2079 सालमा कर्मको ऋणको कुरा छ। र आध्यात्मिक जीवन वा कुनै किसिमको ज्ञान दिने अथवा लाइफमा चाहिँ एक किसिमको नयाँ नौलो आभास हुने हुन्छ जीवनसँग, र तपाईलाई केही न केही परिस्थितिबाट छुटकारा मिल्न सक्ने अवस्थाहरू चाहिँ मिल्नेछ। बाँकी कुरा तपाईको आफ्नो लाइफमा जे कुरा हुन्छ 79 सालमा त्यो कर्मको ऋणभन्दा बाहिर वा अलग रहेर हुन सक्ने अवस्थाहरू देखिन्छ। अर्को राशि हुनेछ वृष राशि हुनेछ। वृष राशिको तपाईको जोस जाँगरहरू अलिकति कम हुन सक्ने अवस्था हुन्छ। कुनै न कुनै हिसाबले खर्च अलिकति बढी हुन सक्ने हुन्छ। तपाईको जुन इन्जोय हुन्छ त्यसमा कमी आउन सक्ने हुन्छ। कर्मको ऋणको हिसाबले चाहिँ तपाईको भाग्य स्थानमा कर्मको ऋण छ।
अर्को चाहिँ तपाईँको थर्ड हाउसमा आफ्नो पराक्रम जोस जाँगरसँग कर्मको ऋण देखिन्छ। दाजुभाइसँग दिदीबहिनीसँग कर्मको ऋण देखिन्छ। यो कर्मको ऋण देखिसके पछाडि तपाईँले कुनै न कुनै हिसाबमा त्यो कुरालाई परिपूर्ति गर्नको लागि निकै कोसिस गर्नुपर्ने हुन्छ। भाग्यले त साथ दिने चान्सेस बिल्कुल कम हुन्छ यो परिस्थिति बन्यो भने, कर्मको ऋणको परिस्थिति बन्यो भने। तर के चाहिँ हुन्छ भने 11th हाउसमा चाहिँ बृहस्पति बसेको अवस्था छ। एकादश घरमा बृहस्पति बस्ने बित्तिकै पञ्चम स्थानमा देख्ने हुन्छ। बुद्धि, विवेक, पूर्वजन्मको कर्मलाई अथवा चाहिँ पूर्वजको कर्मलाई नै राम्रो गरिदिने हुन्छ। यो बृहस्पतिको काम चाहिँ त्यो हो। र यो बृहस्पतिको सपोर्टको अवस्थाले गर्दा बृहस्पतिले तपाईँलाई एउटा सुरक्षा कवच धारण गराइदिएको अवस्था छ। त्यसैले तपाईँको जति तपाईँको कर्मको ऋणहरू भुक्तान गर्नुपर्थ्यो 79 सालमा फोकट टाइम काम गर्नुपर्ने, अनावश्यक बेरोजगारी बस्नुपर्ने अथवा अनावश्यक क्षेत्रमा टाइम खर्च गर्नुपर्ने, अनावश्यक कुराहरू चाहिँ आफूमाथि आइलाग्ने, अनावश्यक मुद्दा मामिला झन्झट झगडा यो यावत कुराहरू जे कुराहरू तपाईँ माथि आइलाग्थ्यो बिना भाग्यको कारणले गर्दा अथवा भाग्यमा चाहिँ ऋणै परेको कारणले गर्दा तपाईँले त्यो भाग्यलाई पनि तिर्नुपर्ने अवस्था हुन्थ्यो भने यो अवस्थाबाट चाहिँ मुक्त हुन सक्ने अवस्थाहरू देखिन्छ। त्यो बृहस्पतिले चाहिँ केही न केही हिसाबमा राम्रो काम गरेको देखिन्छ र तपाईँले आफूलाई सम्हाल्न सक्नुहुनेछ यो समयमा। भाग्यमा विश्वास गर्नेको त कुनै दिनै छैन 79 साल। तर वृष राशिको जो कर्ममा विश्वास गर्नुहुन्छ र कर्मको ऋणमाथि तपाईँलाई विश्वास छ भने, कम्तीमा कर्ममा विश्वास गर्ने त कमै हुन्छन्, कर्ममा विश्वास गर्नुपर्छ वा मेरो कर्म के हो भनेर जान्ने बुझ्ने त एकदमै थोरै मात्रै व्यक्ति हुन्छन् कि मेरो कर्म यही ठाउँमा छ र मैले यही ठाउँमा काम गर्नुपर्छ भन्ने त एकदमै कमै मात्रै छन्। आफ्नो कर्मलाई नबुझ्ने धेरै हुन्छन्। वा एक ठाउँमा काम गर्नुपर्ने अवस्था छ, अर्कै ठाउँमा गएर चाहिँ सङ्घर्ष गरिदिने, त्यसबाट कुनै प्रफिट वा बेनिफिट नभइसके पछाडि चाहिँ अब के हुन्छ भन्दै ज्योतिषीका आउने नै हो तपाईँहरूको। तर खास कुरा के हो भने कर्मको ऋण तपाईँको चुक्ता गर्नको लागि बृहस्पतिको सपोर्ट छ। त्यसैले तपाईँको आफ्नो भाग्यको अवस्था अलिकति चुनौतीपूर्ण हुन सक्ने अवस्था हुन्छ। यो समग्र 79 सालमा हेर्दा र एउटै ग्रहलाई नहेरेर सबै ग्रहलाई हेर्दा चाहिँ, राहुलाई मात्रै नहेरेर अथवा बृहस्पतिलाई मात्रै नहेरेर सबै ग्रहलाई हेर्दा चाहिँ भाग्यमा केही कमजोरीहरू छ र तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई स्थिर बनाउनुहोस्। भाग्यलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्नुहोस्। के गर्दा भाग्य उदय हुन्छ त्यो कुरामा जोड दिनुहोस् र कति आध्यात्मिक बन्नुहुन्छ अथवा कति सेवा दान गर्नुहुन्छ यो सबैभन्दा ठुलो कुरा हो। त्याग खोजेको अवस्था चाहिँ देखिन्छ यहाँ बृहस्पतिले। त्यसैले कुनै किसिमको त्यागको कारणले गर्दा तपाईँ अगाडि आउन सक्ने अवस्थितिहरू रहन्छ। तपाईँको जीवनसँग जोडिएको भाग्य र पराक्रम यो दुईटालाई चाहिँ जोड्नुपर्ने, एकसाथ जोड्नुपर्ने समय हो। यति जोडिसके पछाडि तपाईँ जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुनेछ। अर्को राशि मिथुन हुनेछ। मिथुन राशिको के हुन्छ 18 महिना भनेर मैले भनिसकेको छु। अब मैले केही पनि भन्नुपर्ने अवस्था छैन। तर यो केही नभन्नुपर्ने अवस्थाभन्दा अगाडि मैले एउटा कुरा भन्छु। तपाईँको कर्मको ऋण तपाईँको मृत्युसँग देखिन्छ र तपाईँलाई एक किसिमको मृत्युको आभास हुन सक्ने अवस्थितिहरू देखिन्छ। अथवा तपाईँ चाहिँ मर्ने त होइन, एक्सिडेन्ट पर्ने त होइन, तर के भने कुनै न कुनै किसिमको आध्यात्मिक चेत वा आध्यात्मिक जागरण वा आध्यात्मिक उपलब्धि तपाईँलाई देखिन्छ। र आध्यात्मिक उपलब्धि भनेको चाहिँ यो समाधिसम्म पुग्न सक्ने अवस्थितिहरू रहन्छ र यसलाई मृत्यु भनेर भनिन्छ। र यो कुराहरूको चेत फुट्न सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। तपाईँको कर्मको ऋण चाहिँ मृत्युसँग परेको छ र मृत्यु हाउसमा परेको अवस्था छ, कमन सेन्समा परेको अवस्था छ अथवा अष्टम स्थानमा जे कुराहरू हुन्छ योसँग परेको अवस्थिति छ। र अर्को कुरा चाहिँ विदेश यात्रासँग परेको अवस्था छ, स्थायी रूपमा चाहिँ अथवा भ्रमणहरूसँग परेको अवस्थिति छ। योसँग अर्को अवस्था चाहिँ कर्मको ऋण तपाईँको आर्थिकसँग जोडिएको अवस्था छ। धेरै पैसा कमाउन सक्नुहुन्छ, धेरै पैसा खर्च गर्न पनि सक्नुहुनेछ र तपाईँको सेकेन्ड हाउस पनि एक्टिभ हुन्छ 79 सालमा चाहिँ तपाईँको कर्मको हिसाबले। धन स्थान तपाईँको ब्याङ्क ब्यालेन्स जति छ त्यो सकिन्छ र त्यति नै पैसा फेरि जम्मा हुन्छ अथवा त्यो सकिन्छ र फेरि जम्मा हुन्छ, यो पनि हुनसक्ने अवस्था हुन्छ। तपाईँको कुटुम्ब स्थानसँग चाहिँ कुनै किसिमको कर्मको ऋण तिर्नुपर्ने हुनेहरूलाई कुनै किसिमको सहयोग गर्नुपर्ने अवस्था रहन सक्ने हुन्छ। त्यो सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ तर्किनु वा भाग्नु भयो भने तपाईँले त्यसको डबल घाटा लाग्न सक्ने अवस्थिति रहन्छ। जहाँ सहयोग गर्नुपर्छ तपाईँको आफ्नो कुटुम्ब हुन्छ, जहाँ विवाह गरेर जानुभएको छ अथवा विवाह गरेर आउनुभएको अवस्था छ, त्यस्तो घर परिवारमा चाहिँ तपाईँको लागि कर्मको ऋण जोडिएकोले गर्दा उहाँहरूले कुनै किसिमको कर्मको जिम्मेवारी तपाईँमाथि दिनुभयो भने त्यसलाई पुरा गरिदिने, ऋण खोजेर भए पनि पुरा गरिदिनुपर्ने अवस्था हुन्छ। त्यसबाट तर्किन वा भाग्न पाउने अवस्थाहरू चाहिँ तपाईँलाई देखिँदैन। तपाईँको आर्थिक म्यानेज चाहिँ राम्रोसँग हुन सक्ने अवस्था छ। यो के पाउनुहुन्छ भनेर त मैले भनिसकेको छु। र के हो तपाईँको चुनौतीको समय, के कुरा चाहिँ तिर्नुपर्छ होला त्यो समयमा, के कुरा चाहिँ लिनुपर्छ होला भन्ने कुरा चाहिँ मुख्य हुन्छ यहाँनिर। यो सँगै बृहस्पति दशम स्थानमा छ। बृहस्पति दशम स्थानमा चतुर्थ स्थानमा दृष्टि राख्ने हुन्छ, धन स्थानमा दृष्टि राख्ने हुन्छ। राख्दै पनि कतिपय अवस्थामा चाहिँ बृहस्पतिले के गर्ने भने बृहस्पतिले दिने होइन,
त्यो ठाउँसँग जोडिएको कुनै पनि किसिमको भित्री ऊर्जालाई खुलाइदिने भन्ने मात्रै हुन्छ। बृहस्पतिले ल्याएर तपाईँको हातमा राखिदिने भन्ने हुँदैन। इनकेस त्यो खुलाएको समयमा तपाईँले थाहा पाउनु भएन, बृहस्पतिले दिँदै गरेको समयमा तपाईँले लिन जान्नु भएन भने चाहिँ तपाईँलाई अलिकति समस्याको अवस्थितिहरू चाहिँ हुन सक्ने हुन्छ। र कतिखेर दिँदैछ भन्ने थाहा पाउनको लागि कम्तीमा तपाईँ चेतबाट बाहिर हुनुपर्छ, नसाभन्दा अलग हुनुपर्छ, कम्तीमा बिउजिएको अवस्था हुनुपर्छ। र बिउजिएर जिउँदै हुनुहुन्छ अथवा बिउजिएर चाहिँ आफ्नो लाइफ चलाउँदै हुनुहुन्छ भने तपाईँको कर्मको अवस्थाले, आर्थिक उपलब्धि, सामाजिक जीवन यो सबै कुराले राम्रो अवस्था दिन्छ। तपाईँ सुतेकै अवस्थामा आफ्नो लाइफ चलाउँदै हुनुहुन्छ अथवा चाहिँ एक किसिमको नसा जस्तो चाहिँ आफ्नो लाइफ जिउँदै हुनुहुन्छ अथवा त्यो लाइफ चलाउँदै हुनुहुन्छ भने तपाईँको लागि यो कठिन परिस्थिति रहन सक्ने अवस्थिति चाहिँ हुन्छ। तर धेरै कुराहरू चाहिँ तपाईँले उपलब्धिको हिसाबमा मिथुन राशिले पाउन सक्नुहुनेछ। अर्को राशि हुनेछ कर्कट राशि हुनेछ। कर्कट राशिको कर्मको ऋण तपाईँको आफ्नो शरीरमाथि र आफ्नो श्रीमतीमाथि परेको अवस्था छ अथवा आफ्नो हस्बेन्डमाथि परेको अवस्था छ। यस्तो भइसक्यो भने तपाईँलाई 79 सालमा चाहिँ के हुन्छ भने तपाईँको केही कुरामा व्यापक चुनौती आउन सक्ने अवस्थितिहरू रहन्छ। जस्तो वैवाहिक जीवनको हिसाबमा चुनौतीको अवस्था, अनि विवाह गर्नुपर्ने कुरामा चुनौतीको अवस्था, आर्थिक सफलता पाउने कुरामा पनि चुनौतीको अवस्था, व्यापार व्यवसायमा पनि अनावश्यक ऋण तिर्नुपर्ने अवस्था अथवा चेकहरू चाहिँ तपाईँले साट्न नसक्ने अथवा दिएको चेकहरू नसाटिने अवस्था, र बिजनेसमा कुनै न कुनै किसिमको चाहिँ एक किसिमको ऋणको भार तिर्नुपर्ने अवस्था हुन्छ। तपाईँको बिजनेस राम्रो हुँदैन भनेर मैले भनेको छुइनँ, बिजनेस बिल्कुल राम्रो हुनेछ, इन्कम एकदमै राम्रो हुनेछ। तर त्यो कर्मको ऋण तिर्नुपर्ने कारणले गर्दाखेरि जति पाउनु थियो त्यति पाउने, जति दिनु थियो त्यति दिने भन्ने कुराहरू चाहिँ देखिन्छ। कर्मको ऋण आफूमाथि परेको छ। यो के हुन्छ भने कर्मको ऋण आफूमाथि पऱ्यो भने चाहिँ मैले कमाएको सबै मेरो हो, स्वार्थले नै सबै कुराहरू जीवनमा पुरा गर्न सकिन्छ। स्वार्थ भन्ने कुरा सबैभन्दा ठुलो हो र स्वार्थभन्दा बाहिर रहिएन भने दुःख पाइन्छ भन्ने किसिमको बुद्धि आउने हुन्छ। यो बुद्धि आउने बित्तिकै तपाईँको जीवनको आधा सङ्घर्ष सुरु भयो। अलरेडी आधा सङ्घर्ष छ भने डबल सङ्घर्ष सुरु हुन्छ। त्यागको पनि कुरा हुन्छ कहिलेकाहीँ, र बिजनेसमा भावनाको पनि कुरा हुन्छ, त्यागको पनि कुरा हुन्छ, समयको पनि कुरा हुन्छ। यो एकमुष्ट हिसाब किताब गरेर तपाईँले आफूलाई कति राख्ने र आफ्नो समयको त्याग अथवा आफ्नो पैसाको त्याग, आफूले कमाएको आफ्नो पसिनाको त्याग कति गर्ने भनेर तपाईँले एउटा ब्यालेन्स बनाउनु पर्ने हुन्छ। त्यो त्याग वैशाख महिना वा सुरुमै तपाईँले गर्नुभयो भने वर्षभरि तपाईँको 79 साल एकदमै राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ। र तपाईँले के पाउनुभयो भन्ने कुरालाई आधार मान्दैन यहाँनिर कर्मको ऋणले। तपाईँले कर्मको हिसाबले कति ऋण चुक्ता गर्नुभयो, पास्ट लाइफमा के कर्म लिएर आउनुभएको थियो अथवा चाहिँ आजभन्दा अगाडि के कुरामा चाहिँ कर्ममा चाहिँ तपाईँले गल्ती गर्नुभयो र त्यसको ऋणको भागीदार छ, कसलाई चाहिँ तपाईँले मैले यो गरिदिन्छु भनेर भन्नुभएको थियो र आजसम्म गर्नुभएको छैन। यो सबै कुराको हिसाब किताब एकमुष्ट लिने हुन्छ यो समयसँगै। त्यसैले 79 सालमा तपाईँले आफूमाथि कर्मको ऋणलाई थुपार्ने, हेल्थमा केयर गर्ने, दुईवटा कुरामा चाहिँ तपाईँले म्यानेज गर्नुभयो भने तपाईँको एकदमै राम्रो हुन्छ। एउटा वैवाहिक जीवन, अर्को आफ्नो स्वास्थ्य र आफूले कहाँ के गर्ने भन्ने कुराको ज्ञान। यति भइसकेपछि तपाईँको वर्षभरिको समय 2079 सालको समय एकदमै राम्रो हुन सक्ने अवस्था छ। यहाँ नराम्रो हुन्छ वा तपाईँको जीवनमा के यस्तो समस्या हुन्छ भनेर मैले एक शब्द पनि भनेको छैन। यो ठाउँमा तिर्नुपर्छ भनेर मात्रै भनेको अवस्थिति छ र त्यो तिर्नुपर्ने अवस्था हुन्छ। जुन तिर्नुपर्ने कुरा तपाईँको त्यो साथीभाइलाई पेमेन्ट लिएर उधारो तिर्न जस्तो होइन। यो कर्मको ऋण कर्मको हिसाबले टाइम म्यानेजको हिसाबले तिर्नुपर्ने हुन्छ। जति टाइम तपाईँले अरूलाई दुःख दिनुभएको छ त्यति नै टाइम तपाईँको समय चाहिँ अरूले तपाईँबाट लिन्छन् भन्ने कुरा मात्रै हो यहाँनिर। यो एक किसिमको राशिफल हो र तपाईँले यसलाई म्यानेज गरेर अगाडि बढ्नुभयो भने केही हदसम्म राहत पाउनुहुन्छ भनेर मात्रै भनेको छु मैले। र बाँकी जे जस्तो तपाईँले पाउनुहुन्छ यो हुन्छ ऊ हुन्छ, तपाईँ युट्युब मिडिया त हेरिरहनुहुन्छ, धेरै राशिफल गुरुहरूको आइरहेको अवस्था हुन्छ, जे अरू उपलब्धिमूलक हुन्छ त्यो बाँकी च्यानलबाट हेर्न सक्नुहुन्छ। अर्को राशि छ, अर्को राशि सिंह राशि छ। सिंह राशिको चाहिँ कर्मको ऋण शत्रुसँग बसेको अवस्थिति छ। शत्रुसँग कर्मको ऋणमा शत्रुहरू परास्त हुन्छन् भन्ने हुन्छ। लोनसँग बसेको अवस्था छ, ऋणबाट मुक्त हुनुहुन्छ भन्ने हुन्छ 79 सालमा। हेल्थबाट समस्या समाधान हुन्छ भन्ने हुन्छ, विदेश यात्रा हुन्छ भन्ने हुन्छ, र आकस्मिक खर्च तीव्र गतिमा हुन्छ भन्ने हुन्छ। र तपाईँलाई अदृश्य शक्तिको सपोर्ट रहन्छ, जो तपाईँले आजसम्म देख्नुभएको शक्ति छैन। त्यो शक्तिले तपाईँलाई सपोर्ट गर्छ कि कुनै अप्ठ्यारामा तपाईँ पर्नुभयो भने चाहिँ तपाईँ त्यहाँबाट सजिलै बाहिर निस्कन सक्नुहुन्छ भनेर कर्मले भनेको अवस्था छ। र तपाईँको कर्म के हो त 2079 सालमा भन्ने कुरा हुन्छ।
एउटा कुरा त तपाईँले जुन अदृश्य शक्ति हुन्छ त्यसमाथि विश्वास गर्नुपर्ने अवस्थितिहरू रहन्छ, जुन आध्यात्मिक ऊर्जाको शक्ति हुन्छ अथवा चाहिँ कुलपितृको आशीर्वादको कुरा हुन्छ अथवा तपाईँको साथीभाइको आशीर्वादको कुरा हुन्छ अथवा गुरु मान्यजनको आशीर्वादको कुरा हुन्छ। तपाईँ कसलाई चाहिँ मेन आधार मान्नुहुन्छ? आफ्नो बुवा आमा हुनुहोला, उहाँहरूको आशीर्वादको कुरा हुन्छ, हुनुहुन्न पितृहरूको आशीर्वादको कुरा हुन्छ। यो आशीर्वादले नै तपाईँको जीवन बन्छ र कर्म चाहिँ त्यो आशीर्वाद सँगसँगै जोडिएको छ भनेर देखाएको छ। तपाईलाई पक्का एक किसिमको आभास हुनेछ, अथवा तपाईँ यस्तो आभास अथवा एक किसिमको यस्तो किसिमको ज्ञानको अद्भुदय हुन्छ कि तपाईँको कर्म र तपाईँको जीवनमा गरिराखेको कर्म एक ठाउँमा र तपाईँको लाइफको जुन किसिमको एक किसिमको ज्ञान छ त्यो अर्को ठाउँमा हुनसक्ने अवस्थितिहरू रहन्छ र तपाईँले एउटा नयाँ किसिमको उपलब्धि हासिल गर्न सक्नुहुन्छ। कसैको एकदमै धेरै पैसा आएर यस्तो किसिमको ज्ञान हासिल गर्न सक्नुहुन्छ, कसै जेल परेर गर्न सक्नुहुन्छ, कसैलाई चाहिँ कोर्ट केस मुद्दा मामिलाको हिसाबले गर्न सक्नुहुन्छ, कसैलाई चाहिँ एकदमै लाभिस लाइफ पाएर पनि यो किसिमको अवस्थितिहरू रहन सक्ने हुन्छ। के गर्दा चाहिँ तपाईँको जीवनमा ज्ञानको बाटो खुल्छ भनेर कर्मले हेरेको अवस्था छ। कर्मले त्यहीँ गएर चाहिँ तीर हान्ने हुन्छ। त्यसैले त्यही तरिकाले चाहिँ तपाईँको बाटो खोल्न सक्ने हुन्छ। तपाईँको आजसम्म तपाईँले गरेको कर्मको अवस्था के छ त्यसको लेखाजोखा एकमुष्ट हिसाबले चाहिँ गर्न सक्ने अवस्था छ। किनभने कर्म तपाईँको 2079 सालमा कर्मको जुन किसिमको ऋण छ त्यो दुइटै चाहिँ दुःख हाउसमा परेको अवस्था छ। यसले चाहिँ सकारात्मक अवस्थितिहरू चाहिँ दिन सक्ने हुन्छ। यसलाई चाहिँ विपरीत राजयोगको हिसाबमा काम गर्न सक्ने अवस्था छ। त्यसैले तपाईँ यति चाहिँ बुझ्नुहोस् सिंह राशिको व्यक्तिले, तपाईँको जीवनमा केही स्पष्ट कुरा तपाईँको अगाडि आउँदैछ, त्यो राम्रो होस् वा नराम्रो होस्, स्पष्ट डिसिजन लिएर स्पष्ट यथार्थता लिएर आउने हुन्छ। जहाँसम्म बृहस्पतिको सपोर्टले गर्दा, आध्यात्मिक उचाइले गर्दा अथवा चाहिँ गुरु सन्त मन्त घर परिवारको आशीर्वादले गर्दा त्यो सकारात्मक कुरा हुन्छ भनेर स्पष्ट देखिन्छ। अष्टम स्थानमा बृहस्पतिको अवस्थिति हो। तपाईँले यहाँ नै धन कति कमाउनुहुन्छ, तपाईँको चाहिँ जब कहाँ पाउनुहुन्छ, विदेश जानुहुन्छ हुँदैन भनेर मैले भनेको अवस्था छैन। कर्मले जे कुरा दिनेछ त्यो कुरा चाहिँ यो क्षेत्रमा यसरी दिन्छ भनेर भनेको छु। त्यो लिने प्रयास गर्नुभयो भने तपाईँको जीवनमा जे चाहनुहुन्छ त्यो तपाईँले पाउन सक्नुहुन्छ, तपाईँ सिंह राशिको लागि। अर्को राशि कन्या राशि हुनेछ। कन्या राशिको कर्मको हिसाबले हेर्दाखेरि 2079 सालमा सबै कर्म भन्नुहुन्छ होइन। अब भाग्यमा भन्दा कर्म विश्वास गर्ने भनेर पनि धेरै किसिमको चाहिँ कमेन्ट आइरहेको अवस्था हुन्छ। कन्या राशिकाले राशिको व्यक्तिले के सम्झिनुहोस् भने तपाईँको कर्मको अवस्था के छ 2079 सालमा भन्ने हुन्छ। कर्ममा कर्म मात्रै हुँदैन, कर्मको ऋण पनि हुन्छ। तपाईँ जतिसुकै मेहनत गर्नुहोस्, तपाईँको चाहिँ तपाईँले चाहे जस्तो प्रगति नहुनको लागि त्यो क्षेत्रमा तपाईँले कर्म गर्दै कर्मको ऋण पनि चुक्ता गर्दै गरेको अवस्था हुन्छ। कसैको लागि 2 घन्टाको समय दिनुभयो र त्यहाँबाट कुनै बेनिफिट भएन भने त्यो कर्मको ऋण तिरेको अवस्था हो भनेर तपाईँ बुझ्नुहोस्। र 2 घन्टा तपाईँले मजाले काम गर्नुभयो र त्यसबाट तपाईँले चाहे जति पैसा पाउनुभयो भने त्यो कर्मले तपाईँलाई सही क्षेत्रमा लिएर गएको र कर्मको ऋण सकिसकेको अवस्था भनेर बुझ्नुहोस्। यसरी बुझ्दा बुझ्दै तपाईँको कर्मको ऋण सन्तान स्थानसँग परेको अवस्थिति देखिन्छ र 11th हाउससँग पनि कर्मको ऋण जोडिएको अवस्था देखिन्छ 2079 सालमा। जति तपाईँ कमाउँछु भन्नुहुन्थ्यो त्यसमा समस्या आउन सक्ने हुन्छ। इन्कममा धेरै खर्च हुन सक्ने अवस्था हुन्छ। इन्कम त हुन्छ, तपाईँको खर्च हुन सक्ने अवस्था हुन्छ। सन्तानमा कन्सिभिङको क्षेत्रमा समस्या हुन सक्ने हुन्छ। सन्तानको उपलब्धि कमजोर हुने, जे आशा तपाईँले सन्तानबाट गर्नुभएको थियो त्यसको ठिक विपरीत तपाईँले पाउनुहुन्छ। सन्तानले बाहिर एकदमै पैसा कमाउँछ भनेर अस्ट्रेलिया पठाउनु भएको थियो, स्वास्थ्यको हिसाबले ऊ फिर्केर घर आयो भने यो कर्मको ऋणको हिसाब हो र सन्तानको ऋणको हिसाब हो। सन्तानले तपाईँलाई ऋण लगाइदिइसकेको अवस्था छ। कन्सिभिङमा पनि त्यही कुरा हुन सक्ने हुन्छ। तपाईँले छोरीको अवस्था चाहिएको छ भने छोरा जन्मिन सक्ने अवस्था हुन्छ। छोराको अवस्था छ भने छोरीको अवस्थामा रहन सक्ने अवस्था हुन्छ। यो कर्मको ऋणको अवस्था हुन्छ। तपाईँलाई के चाहिएको छ त्योभन्दा विपरीत अवस्था कहिलेकाहीँ छोराछोरीबाट पाउन सक्ने अवस्था हुन्छ। इन्जोय इन्टरटेनमेन्टको क्षेत्रमा समस्या हुन सक्ने हुन्छ। खास खुसीहरू पाउनलाई कठिन परिस्थितिहरू रहन सक्ने हुन्छ। कर्मको हिसाबले तपाईँ जे गर्दै हुनुहुन्छ यो मेरो कर्म हो, यो काम हो, मेरो भाग्यमा विश्वास छैन, म चाहिँ कर्ममा जाँदैछु भन्नु भने कर्मले एक दुई ठाउँमा हान्ने हुन्छ। यो चाहिँ तपाईँको जति मेहनत परिश्रम गर्नुभएको छ त्यसबाट इन्कम गर्नुभएको छ त्यसमा एक ठाउँ हान्ने हुन्छ। एक ठाउँ सन्तानको क्षेत्र, इन्जोयको क्षेत्र, पूर्व जन्मको कर्मको हाउस पनि भन्छ पञ्चम स्थानलाई होइन। यो सबै कुरासँग चाहिँ जोडेर तपाईँलाई एकमुष्ट हिसाबमा केही न केही चुनौतीहरू चाहिँ दिन सक्ने हुन्छ। तर तपाईँले के कुरामा म्यानेज गर्नुभयो भने चाहिँ लाइफमा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। बृहस्पति सप्तम स्थानमा बसेको अवस्था छ र यसको दृष्टि चाहिँ सिधै द्वादश स्थानमा बस्छ। आध्यात्मिक हिसाबले चाहिँ कुनै कुरामा अथवा चाहिँ कुनै त्यागको
दानको हिसाबले, कुनै डोनेसनको हिसाबले, कुनै न कुनै हिसाबमा आफ्नो कर्मलाई सच्याउने र आफ्नो सन्तानको लागि राम्रो होस् भनेर कुनै किसिमको प्रे गरेको, अथवा मन्दिर जानुहुन्छ अथवा कहीँ जानुहुन्छ अन्त तपाईँको आध्यात्मिक क्षेत्रमा भने त्यहाँ गएर चाहिँ आफ्नो सन्तानको लागि प्रे गर्नुभयो र आफ्नो लाइफको लागि केही राम्रो गर्नको लागि कोसिस गर्नुभयो भने त्यो राम्रो हुनेछ। तपाईँको आर्थिक उपलब्धिसँगै सन्तानको हिसाबमा पनि राम्रो हुनसक्छ। बाँकी के छ अनि एजुकेसनको हिसाबमा पनि कर्मको ऋणको अवस्था, एजुकेसनमा पनि कुनै न कुनै किसिमको चुनौती आउन सक्ने हुन्छ, तर यो चुनौतीभन्दा तपाईँ बाहिर रहन सक्नुहुनेछ र तपाईँले आफूले कर्मलाई सुधार गर्न सक्नुहुने अवस्था छ 2079 सालमा। अर्को राशि तुला राशि हुनेछ। तुला राशिको सबैभन्दा पहिले त तपाईँको चतुर्थ स्थानसँग कर्मको अवस्था, दशम स्थानसँग कर्मको अवस्था जोडिएको अवस्था छ। यो कर्मको चतुर्थ स्थान भनेको चाहिँ एउटा के हुन्छ भने जग्गा जमिन, घर, गाडी, आफ्नो परिवार, आफ्नो सुख, यो सबै कुरासँग कर्मको ऋणको अवस्था छ। यसमा केही कुरा पाउनुपर्ने अवस्था हुन्छ र केही कुरा गुमाउनुपर्ने अवस्था पनि देखिन्छ। कति तपाईँको पुण्य कर्म शुभ छ त्यति नै तपाईँले पाउने हुन्छ र कति तपाईँको पुण्य कर्मको अवस्था कम छ त्यति नै कम पाउने हुन्छ। यो सँगै तपाईँको करियर जीवनले नयाँ रूप लिने हुन्छ र तपाईँ जेमा काम गर्दै हुनुहुन्छ नि त्यसले ठ्याक्कै तपाईँले त्योभन्दा चाहिँ त्यही पाटो तर त्यसको अलिक अलग तरिकाले गर्न सक्ने अवस्थितिहरू रहन्छ। तपाईँलाई चाहिँ एक किसिमको माइन्ड दिने हुन्छ यो कर्मको अवस्थाले र तपाईँको जबलाई नयाँ गर्नुपर्ने अवस्था अथवा चाहिँ नयाँ तरिकाले सङ्घर्ष गर्नुपर्ने अवस्था, तपाईँ जहाँ आजसम्म उचाइमा पुगिसक्नु भएको थियो त्यसलाई फेरिबाट चाहिँ गर्न सक्ने अवस्था, अनि आफ्नो घरभन्दा बाहिर रहेर काम गर्न सक्ने अवस्था अथवा घर परिवारभित्रै बसेर पनि काम गर्न सक्ने अवस्था, अथवा तपाईँले धेरै कुराहरू घरभित्रको लागि जोड्न सक्ने, धेरै कुराहरूबाट चाहिँ समस्याबाट मुक्ति पाउन सक्ने, तपाईँको कठिन चुनौतीहरू हराएर जान सक्ने अवस्था। तर एउटा कठिन चुनौती हराउने बित्तिकै अथवा एक ठाउँबाट तपाईँ निस्किने बित्तिकै अरू दुईवटा ठाउँमा खाडल पर्न सक्ने अवस्था पनि रहन्छ कतिपय अवस्थामा। तर तपाईँको लाइफमा नयाँ प्रगतिको अवस्था चाहिँ बिल्कुल देखिन्छ। नयाँ तरिकाले चाहिँ तपाईँलाई लिएर जान सक्नुहुन्छ 2079 सालमा बृहस्पति, राहु र बाँकी 7वटै ग्रहको हिसाबलाई हेर्ने हो भने। कतिपय अवस्थामा कर्मको ऋण चतुर्थ स्थानसँग देखिएको कारणले गर्दा नयाँ घर बनाउनका लागि लोन लिनुपर्ने अवस्था अथवा नयाँ ठाउँमा सर्न सक्ने अवस्था, अथवा चाहिँ पारिवारिकभित्र टुटफुट वा कुनै न कुनै किसिमको एक किसिमको झमेलेको अवस्थाहरू पनि सिर्जना हुन सक्ने हुन्छ। सुख त तपाईँको एकदमै कमै छ, कुनै कुनै टाइम एकदमै खुसी भए पनि कुनै कुनै टाइममा निराशाले छोप्न सक्ने अवस्था त देखिन्छ। तर के कुरा चाहिँ तपाईँको जीवनमा पक्का छ भने तपाईँले आफ्नो स्ट्यान्डर्ड हुन्छ अथवा आफ्नो जुन सिद्धान्त हुन्छ, आफ्नो जुन क्षमता छ, आफ्नो जुन सक्षमता छ त्यसलाई चाहिँ एकदमै राम्रोसँग राख्न सक्नुहुन्छ आफूसँगै कि तपाईँ चाहिँ यो स्ट्यान्डर्डको व्यक्ति हो भनेर कसैले देखिहाल्यो भने त्यसलाई चाहिँ अझ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने अवस्था चाहिँ एकदमै राम्रो अवस्था छ। तपाईँमा एक किसिमको जोस ऊर्जा आउँछ, तर कतिपय अवस्थामा चाहिँ तपाईँले धेरै किसिमको सोचाइहरू राख्न सक्ने हुन्छ। तपाईँको एक किसिमको अद्भुत किसिमको सोचाइको कारणले गर्दा वरिपरिको साथीभाइमा पनि कुनै किसिमको झड्का लाग्न सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। तपाईँको त्यो किसिमको सोचाइहरू आउन सक्ने हुन्छ कि जो कल्पनाभन्दा बाहिरको कुराहरू पनि माइन्डमा आउन सक्ने अवस्थितिहरू रहन्छ। र कर्मको ऋणको कुरा त चतुर्थ स्थानसँग छ होइन। त्यसैले तपाईँले के कुरालाई चाहिँ म्यानेज गर्नु भने आफ्नो सुखलाई म्यानेज गर्नुहोस्, आफूलाई नै सुख दिने प्रयास गर्नुहोस्। यो हिसाबमा तपाईँको लागि राम्रो समय जान्ने हुन्छ। तपाईँले आफूलाई सुख दिने प्रयास गर्नुभयो, आफूलाई टेन्सन रहित राख्नुभयो, आफूलाई चाहिँ एकदमै हेल्थमा केयर गर्नुभयो वा सबै कुरामा चाहिँ आफूलाई मेन्टेन गरेर राख्नु भएको छ भने तपाईँको कुनै पनि त्यत्रो ठुलो समस्या चुनौतीहरू आउन सक्ने अवस्था रहँदैन। तपाईँ आफूलाई चाहिँ एकदमै राम्रो गर्नुपर्ने अवस्था हुन्छ। र परिवारको सबै सदस्यहरूलाई मिल्नको लागि अनुरोध गर्नुहोस् र मिलाएर राख्नुहोस्। अनि आफ्नो कर्मलाई ब्यालेन्स गर्नुहोस् कि तपाईँ के गर्दै हुनुहुन्छ त्यसमा निरन्तरता दिनुहोस् कि एकदमै ठुलो सोच बनाएर चाहिँ अगाडि तत्काल नबढ्नुहोस्। तर 2079 सालमा केही न केही राम्रो गर्न सक्ने स्थितिहरू चाहिँ तपाईँलाई दिएको छ समयले, र तपाईँको लागि बिल्कुल सही समय चाहिँ देखिन्छ। धेरैवटा ग्रहहरू पनि केन्द्रमा त्रिकोणमा परेको अवस्था पनि देखिन्छ र केन्द्र त्रिकोणको ग्रहको अवस्था त्यो सँगसँगै चाहिँ तपाईँले पाउने खुसी सुखको अवस्थाहरू यो बिल्कुल राम्रो अवस्थामा नै देखिन्छ। र बृहस्पतिको पनि विशेष सहयोगले गर्दा आध्यात्मिक व्यक्ति, आध्यात्मिक सपोर्ट र कुनै खास किसिमको इनर्जीको कारणले गर्दा तपाईँको लाइफ अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ तुला राशिको लागि।
अर्को राशि वृश्चिक राशि हुनेछ। वृश्चिक राशिको लागि म के भन्छु भने वृश्चिक राशिको लागि तपाईँको धेरै कुराहरूमा त मैले भनिसकेको अवस्था छ कि राम्रो हुन्छ वा शुभ हुन्छ। तर कतिपय अवस्थाहरूमा चाहिँ तपाईँले एक दुईवटा कुरा गुमाउनु पर्ने हुन्छ। एक हिसाबमा तपाईँले आफ्नो अहमता घमण्डले गर्दा भाग्यलाई गुमाउनु पर्ने अवस्था हुन्छ र भाग्यको सपोर्ट अलिकति कम नै रहन सक्ने अवस्था हुन्छ। भाग्यले सपोर्ट गरे पनि तपाईँले त्यो भाग्यलाई लिन सक्ने अवस्था चाहिँ एकदमै कम छ। तपाईँ त्योबाट विमुख हुन सक्ने अवस्थितिहरू चाहिँ रहने हुन्छ कि तपाईँमा एक किसिमको घमण्डको कारणले गर्दा आफ्नो भाग्यलाई गुमाएको चाहिँ पछि मात्रै थाहा हुने हुन्छ। 2079 सालमा चाहिँ थाहा हुँदैन। त्यसैले 2079 सालमा चाहिँ सकेसम्म आफू ग्राउन्डेड भएर आफ्नो करियर लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। र अर्को कुरा तपाईँको तेस्रो घरसँग सम्बन्धित समस्या हुनसक्छ। पराक्रम, हिम्मत, जोस, जागर तपाईँसँग सबै कुराहरू यथेष्ट परिणाममा हुन सक्ने हुन्छ र त्यसलाई कहाँ प्रयोग गरौँ भन्दै 2079 साल हाल चाहिँ खुस्किएर जान सक्ने अवस्था हुन्छ। त्यसैले 2079 सालमा आफ्नो जोस, जागर, हिम्मत, एक्सपिरियन्स जति कुराहरू तपाईँभित्र एकमुष्ट ज्ञानहरू जम्मा भएर बसेको अवस्था छ त्यसलाई चाहिँ तपाईँले सही तरिकाले प्रयोग गर्नको लागि चाहिँ आफ्नो बुद्धि विवेकको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। पञ्चम स्थानमा बृहस्पति बसेको छ। आफ्नो बुद्धिलाई पनि प्रयोग गर्नुहोस्। छ भने पैसा पनि म्यानेज गरेर चाहिँ लगाउनुहोस् त्यसमा र आफ्नो इफोर्टहरू लगाएर काम गर्न सक्नुहुनेछ। यो हिसाबमा तपाईँको लागि बिल्कुल सही र राम्रो समय जान सक्ने हुन्छ। तपाईँले के कुरा पाउने हो त भन्दाखेरि तपाईँले पाउनुहुन्छ एक किसिमको ज्ञान पाउनुहुन्छ, बुद्धि विवेक राम्रो पाउन सक्नुहुन्छ। तपाईँमा चाहिँ एक किसिम यसरी चाहिँ जीवन अगाडि बढ्ने रहेछ भन्ने कुराको ज्ञान पाउन सक्ने अवस्था हुन्छ। अनि इन्कम चाहिँ यसरी बढाउन सक्छु अथवा इन्कम चाहिँ मेरो यो पाटोमा गएर हुने रहेछ भन्ने कर्मको हिसाबले कुनै ज्ञानहरू पाउन सक्ने अवस्था हुन्छ। र के कुरा गुमाउनुपर्छ भन्दा आफ्नो भाग्य चाहिँ तपाईँले गुमाउनु पर्ने अवस्था हुन्छ। भाग्यको चाहिँ पूर्ण सपोर्ट छ भनेर म भन्दिनँ। तपाईँले त्यो भाग्य लिन सक्नुहुन्छ वा लिन सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। तर भाग्यले अलिकति कम साथ दिन सक्ने अवस्था हुन्छ। आफैले भाग्यको निर्माण गर्नुपर्ने समय चाहिँ देखिन्छ। आफ्नो जे कुरा खर्च गर्दा भाग्यको निर्माण हुन्छ त्यही कुरा खर्च गरेर तपाईँले आफ्नो भाग्यको निर्माण आफै गर्न सक्नुहुनेछ। र वृश्चिक राशिको लागि नराम्रो समय छैन, बिल्कुल राम्रो समय हो। तपाईँको जीवनमा केही खास उपलब्धिको समय देखिन्छ र आध्यात्मिक सपोर्ट पनि मिल्नेछ। धेरै कुरामा सपोर्ट मिल्ने हुन्छ र जीवन अलिकति सहज रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। अर्को राशि धनुराशि हुनुहुन्छ। धनुराशिको चाहिँ कर्मको हिसाबले अथवा कर्मको ऋणको हिसाबले भन्नुपर्दा सेकेन्ड हाउसमा र 8 हाउसमा अथवा चाहिँ मृत्यु स्थानमा र मारक स्थान, दोस्रो स्थान, ब्याङ्किङ स्थान यो हिसाबमा देखिन्छ। तपाईँको वैशाख महिनामै तपाईँलाई आर्थिक च्यालेन्जेस अथवा चाहिँ कुनै न कुनै आर्थिक असुरक्षाले सताउन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। यो नराम्रो समय त होइन, वैशाख महिना पनि राम्रै छ। तर यो 7वटा ग्रह राहु र बृहस्पतिलाई छोडेर, राहु बृहस्पति शनिलाई छोडेर यो 6वटा ग्रहहरूलाई चाहिँ हेर्ने हो भने तपाईँको लागि कुनै न कुनै किसिमको चुनौती चाहिँ आउन सक्ने अवस्थितिहरू चाहिँ रहन्छ 2079 सालमा आर्थिक दृष्टिकोणको हिसाबले। र तपाईँले जसलाई खर्च गर्नुहुन्छ, जसलाई पैसा पेमेन्ट गर्नुहुन्छ, जसलाई दिनुहुन्छ अथवा जसलाई उधारोमा पैसा सापट दिनुहुन्छ अथवा चाहिँ आर्थिक कारोबार गर्नुहुन्छ कसैसँग, तपाईँको लाइफमा चाहिँ निकै समस्या र चुनौतीहरू चाहिँ उनीहरूले नै खडा गर्ने, उनीहरूले नै बखडा खडा गर्ने, उनीहरूले नै कोर्ट केस गर्ने, उनीहरूले नै तपाईँलाई सताउने। उनीहरूबाट कुनै किसिमको आशा नगर्नुहोस्। तपाईँ कुनै व्यक्तिसँग तपाईँको पैसा उठ्नु छ, तपाईँले दिइसक्नु भएको छ भने यो 2079 सालमा बिल्कुल कठिन हुन सक्ने अवस्था रहन्छ धनुराशिको लागि चाहिँ। तपाईँको कर्मको ऋण तपाईँले जसलाई दिनुभयो नि होइन, जसलाई तपाईँले आर्थिक कारोबार गर्नुभएको छ त्यो व्यक्ति चाहिँ तपाईँको पूर्वजन्मकै ऋणी व्यक्ति हो कि अब उसलाई तिर्नुभयो र उसबाट पाउने आशा चाहिँ नगर्नुहोस् भनेर भनेको अवस्थिति छ। त्यसैले तपाईँले आर्थिक कारोबार गर्दा चाहिँ एकदम सजग रहनुपर्ने अवस्थितिहरू रहन्छ। र तपाईँ जसलाई खर्च गर्नुहुन्छ उहीबाट आकस्मिक समस्या हुन सक्ने अवस्थिति पनि देखिन्छ। यो चाहिँ कर्मको ऋण भयो भने चाहिँ यस्तो हुन्छ। कर्मको ऋण चाहिँ एकदमै कठिन अवस्थाले बनेको अवस्था छ र आर्थिक समस्यालाई मध्यनजर गर्दै तपाईँको अलिकति केही हिसाबमा चाहिँ तपाईँको जीवनमा राम्रै हुन सक्ने अवस्थितिहरू पनि रहन्छ। यो 7.5को अन्त्य सँगसँगै धेरै कुराहरू त पाउन सक्ने हुन्छ धनुराशिको व्यक्तिले। तर धेरै कुरा पाए तापनि केही कुराहरू गुमाउनु पर्ने अवस्थितिहरू रहन्छ। मेरो यो क्षेत्रमा के छ, त्यो क्षेत्रमा के छ, उसमा के हुन्छ भनेर मलाई सोध्नुको साटो तपाईँ के आधारमा चाहिँ विश्वस्त हुनुहोस् भने यो आर्थिक कारोबारमा मैले बिल्कुल एकदमै बुझ्नुपर्ने अवस्था छ र आकस्मिक कुनै हुनसक्ने समस्यासँग पहिले नै सजग हुनु छ। यो दुईवटा कुराको म्यानेज मैले गरेँ भने लाइफ मेरो 2079 सालमा धेरै राम्रो छ भनेर तपाईँले सोच्न सक्नुहुनेछ। अब तपाईँलाई धेरै पैसा चाहिएको अवस्था होला,
अथवा तपाईँ बिजनेस गर्नुपर्ने अवस्था होला। तपाईँ त्यो बिजनेसको लागि कति रेडी हुनुहुन्छ भन्ने कुरा चाहिँ बृहस्पतिले दिने हो। र बृहस्पतिको हिसाबमा हेर्ने हो भने बृहस्पति चतुर्थ स्थानमा शुभ अवस्थामा छ र कर्म स्थानमा देखिराखेको अवस्था छ। अथवा तपाईँ आफ्नो काम करियरको लागि, आफ्नो हरेक कुराको वरिपरि आउने जिम्मेवारीको लागि, हरेक परिस्थितिलाई सामना गर्ने अवस्थाको लागि तपाईँ कति रेडी हुनुहुन्छ भन्दा बृहस्पतिले चाहिँ बिल्कुल तपाईँलाई सपोर्ट गरेको अवस्था छ। बृहस्पतिले सपोर्ट गरिसकेपछि तपाईँको आध्यात्मिक इनर्जी, आध्यात्मिक ऊर्जा अथवा कुनै किसिमको अदृश्य शक्तिको ऊर्जा, पितृहरूको सपोर्ट अथवा आफ्नो बुवा आमाको सपोर्ट अथवा तपाईँले नजिकबाट को चाहनुहुन्छ, कसले चाहिँ तपाईँलाई आशीर्वाद दिँदा चाहिँ तपाईँको जीवन बन्छ वा कसले के भनिदिँदा चाहिँ तपाईँको लाइफ बन्छ, ऊ व्यक्ति आएर तपाईँलाई शिरमाथि हात राखिदिन सक्ने अवस्था छ र त्यो आशीर्वाद लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। धनु राशिको लागि बिल्कुल सही समय चाहिँ અહીં देखिन्छ। भाग्य उपलब्धिको हिसाबले क्रिएटिभ टाइम छ, एक्टिभ हुनुहुन्छ, ऊर्जावान भएर अगाडि बढ्न सक्नुहुनेछ। तर तपाईँले कुनै पनि क्षेत्रमा चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स सबै सकाउनु अगाडि मैले केमा चाहिँ सकाउँदैछु भनेर सोच्न पनि सक्नुहुनेछ। कहिल्यै ब्याङ्क ब्यालेन्स छैन भने पनि तपाईँको चाहिँ कहिलेकाहीँ आर्थिक कारोबार कसैसँग हुन सक्ने स्थिति हुन्छ ऋणमा यताउता गरेर। यो अवस्थामा चाहिँ म के गर्दैछु भनेर तपाईँले 2-3 चोटि राम्ररी सोचेर आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुन्छ। मैले जम्मा कर्मको हिसाबमा तपाईँको कुरा गरेको छु। बाँकी जे जस्तो समयको तपाईँको समय व्यतीत हुन्छ आउने महिनाको राशिफलमा मैले कुराकानी गर्नेछु। अर्को मकर राशि हुनेछ। मकर राशिको कर्मको हिसाबमा चाहिँ कर्मको ऋणको हिसाबमा अथवा कर्मको हिसाबले सबैभन्दा पहिले त तपाईँको स्वास्थ्यमा साधारण केयर गर्नुपर्छ। लग्नको स्थानमा चाहिँ तपाईँको कर्मको ऋण परेको अवस्था छ। अर्को कुरा चाहिँ तपाईँको बिजनेस हाउस र श्रीमतीको स्थानमा कर्मको ऋण परेको अवस्था छ। यो कर्मको ऋण परिहाल्यो भने कि आफूले कमाएको सबै पैसाहरू चाहिँ श्रीमतीलाई दिनुपर्ने अवस्था हुनसक्छ। अथवा चाहिँ श्रीमतीसँग जोडिएर कुनै व्यापार व्यवसाय गर्न सक्नुहुने हुन्छ। अथवा श्रीमतीलाई अथवा चाहिँ आफ्नो हस्बेन्डलाई अथवा तपाईँ मकर राशिको हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई अथवा आफ्नो हस्बेन्डलाई चाहिँ अगाडि लगाएर कुनै किसिमको काम गर्नुभयो भने कर्मको ऋण क्लियर हुन सक्ने अवस्था हुन्छ। र एक आपसमा सहयोग गरेको कामको कारणले गर्दा तपाईँको लाइफ चाहिँ माथि आउन सक्ने स्थिति रहन्छ। र तपाईँको कर्मको ऋण आफूसँग परेको अवस्था छ। अलिकति कुनै न कुनै हिसाबमा तपाईँमा अरूप्रतिको त्यागको भावना हराउन सक्ने स्थिति रहन्छ। आफ्नो लागि नै धेरै काम कुरा गर्दा कुनै न कुनै हिसाबमा चाहिँ बेला बेला अलिकति कर्मको हिसाबले चाहिँ केही न केही समस्या हुन सक्ने हुन्छ। अथवा चाहिँ फोगटमा आफ्नो लागि धेरै टाइमहरू चाहिँ फाल्तु हिसाबमा खर्च हुन सक्ने हुन्छ। जहाँनेरि चाहिँ एकदमै ठुलो इन्कम हुन्छ भनेर आफूले टाइमहरू लगाएको छौँ त्यो टाइमबाट चाहिँ बर्बाद हुन सक्ने अवस्थाहरू चाहिँ हुन्छ। धेरै समय चाहिँ यत्तिकै व्यतीत हुन सक्ने कारणले गर्दा तपाईँले आफूलाई एकदमै महसुस चाहिँ आफूलाई के गराउनुहोस् भने आफूले सही वा गलत कुन क्षेत्रमा चाहिँ मैले आफ्नो कर्म लगाएको छु भनेर त्यो कर्मलाई चाहिँ एकचोटि हेर्न सक्नुहुनेछ। त्यो लङ टाइमको लागि छ कि छैन, सर्ट टाइमको लागि छ, अथवा तपाईँले 15 दिनमा गर्ने काम छ र त्यो चाहिँ फोकटमा खेर जाने हो कि समय मात्रै बर्बाद हुने हो कि अथवा चाहिँ अनावश्यक व्यक्तिको ले चाहिँ सपोर्ट गर्छौँ भनेर तपाईँलाई चाहिँ आशा मात्रै देखाउने हो कि यो कुरा चाहिँ मकर राशिले बुझ्नुपर्ने हुन्छ। अर्को राशि त अर्को यो सँगसँगै तपाईँको बृहस्पतिको अवस्था अथवा चाहिँ अरू ग्रहहरूको अवस्थालाई 7-8वटा ग्रहहरूको अवस्थालाई हेर्ने हो भने तपाईँको केही न केही हिसाबमा चाहिँ उपलब्धिको समय र उतार चढावको समय यो दुइटै देखिन्छ। र यो इन्कम हाउसमा चाहिँ बृहस्पतिको दृष्टिको कारणले गर्दा केही हिसाबमा धनी बन्ने त हुन्छ अथवा चाहिँ इन्कम राम्रो हुन्छ अथवा कुनै न कुनै हिसाबले आकस्मिक इन्कमहरू हुन सक्ने हुन्छ। कतै घर वा चाहिँ स्थायी ल्यान्डहरू जोड्न सक्ने स्थितिहरू रहन्छ। तर केही न केही कुराले तपाईँलाई चाहिँ अलिकति अधुरोपना वा अधुरो अवस्थितिहरू चाहिँ दिन सक्ने हुन्छ। केही कुराले चाहिँ तपाईँलाई मानसिक दबाव वा तनावको अवस्था यस्तो सिर्जना गर्न सक्ने स्थितिहरू रहन्छ। तर जन्मकुण्डलीको हिसाबले पनि रहन्छ र तपाईँको राशि कुण्डलीको हिसाबले मकर राशिको लागि चाहिँ धेरै नै सङ्घर्षशील, उतार चढाव, चुनौतीको तर आशा गरे भन्दा राम्रो समय पनि कतिपय अवस्थामा जान सक्ने हुन्छ। अर्को राशि हुनेछ कुम्भ राशि हुनेछ। कुम्भ राशिको लागि एउटै मात्रै उपाय हो, आध्यात्मिक सपोर्ट बिना तपाईँको लाइफ सम्भव छैन। तपाईँ ज्ञान बिना पनि लाइफ सम्भव छैन। अदृश्य शक्तिको सपोर्ट बिना तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। तपाईँको एक त तपाईँको 7.5 समय पनि छ। अर्को त तपाईँको 79 सालमा केही ग्रहहरूको अशुभ सङ्केतको कारणले गर्दा तपाईँलाई चुनौती, समस्या अथवा चाहिँ निकै तनाव वा दबावमा पर्नुपर्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ। यो सँगसँगै तपाईँको कर्मको ऋणको हिसाबले तपाईँको ठ्याक्कै भन्ने हो भने विदेश स्थानसँग देखिन्छ र जब स्थानसँग देखिन्छ। विदेशमा जब गर्दै हुनुहुन्छ भने त्यसमा चुनौतीहरू आउन सक्ने अवस्था छ। कोर्ट केसहरूको अवस्था देखिन्छ अथवा चाहिँ कुनै एकदमै कठिन टाइमलाई चाहिँ
सामना गर्नुपर्ने अवस्था हुन्छ। आफूलाई र आफ्नो साथीभाइलाई पनि तपाईँले डुबाउन सक्ने हुन्छ ऋणमा। त्यो कुरामा चाहिँ तपाईँ क्लियर हुनुहोस्। तपाईँले कुनै पनि ठुलो काम गर्दै हुनुहुन्छ भने साथीभाइलाई चाहिँ करोडौँ हिसाबमा इन्भेस्टमेन्ट गर्नको लागि नभन्नुहोस्। तपाईँ पनि सँगै डुब्ने हुन्छ र साथीभाइ पनि सबै सँगै डुब्ने हुन्छ। त्यसको त्यसको सकारात्मक रिजल्ट्स आउनको लागि चाहिँ 50औं वर्ष लाग्न सक्ने अवस्था हुन्छ। तर तपाईँले चाहिँ अनावश्यक ऋणको भारले र ब्याजको भारले गर्दा तपाईँलाई कोर्ट केस वा जेलसम्म हुन सक्ने सम्भावना बन्छ। त्यसैले मैले कहाँ इन्भेस्टमेन्ट गर्दैछु भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग विचार गरेर आफूलाई अगाडि बढाउनुहोस्। तर तपाईँको केही कुरामा चाहिँ धेरै ठुलो सफलता पनि हुन्छ। तर तपाईँको कर्मको ऋण आध्यात्मिकता कति छ वा तपाईँले चाहिँ आफ्नो जीवनसँग जोडिएर समयको त्याग अथवा चाहिँ आफ्नो इन्कमको त्याग अरूप्रति कुनै फकिरप्रति आजसम्म कति गर्नुभयो, यसको छिनाफानो हुने वर्ष चाहिँ 2079 साल देखिन्छ तपाईँको लागि। अथवा तपाईँको जीवनमा काम नलाग्ने मान्छेलाई पनि तपाईँले सहयोग गर्नुभयो कि काम लाग्ने मात्रै व्यक्तिलाई सहयोग गर्नुभयो भनेर यो प्रकृतिले तपाईँलाई चाहिँ एउटा खोज्ने हुन्छ, प्रकृतिले चाहिँ हेर्ने हुन्छ तपाईँलाई। त्यो अवस्थामा तपाईँले आफ्नो लागि काम गर्ने वा आफ्नो व्यक्तिलाई मात्रै तपाईँले सहयोग गर्नुभएको छ वा चाहिँ तपाईँ टाढाको व्यक्तिलाई सहयोग गर्न सक्नुहुन्न, जो दुखी वा असहाय छन्, जो फकिर छन्, उनीहरूको लाइफसँग कुनै सरोकार छैन भने तपाईँले आफ्नो साथीभाइ पनि फसाउनु भयो र आफू पनि फस्नुभयो। यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। यो सँगसँगै आध्यात्मिक क्षेत्रले मात्रै तपाईँलाई माथि लिएर जान सक्ने हुन्छ। आध्यात्मिकता अथवा चाहिँ अदृश्य इनर्जी अथवा पितृशक्तिको अवस्था अथवा चाहिँ कुनै न कुनै आध्यात्मिक इनर्जीले नै तपाईँको लाइफलाई चाहिँ धेरै अगाडि लिएर जान सक्ने अवस्था छ। एक दुईवटा कुरामा ब्यालेन्स गर्नुभयो भने बाँकी त धेरै राम्रो छ तपाईँको लागि। तपाईँको कामहरू भनेको कामहरू ठ्याकठ्याकी बढ्न सक्ने अवस्था अथवा तेस्रो राहुले एकदमै राम्रो छ, जुन मैले भिडियो अगाडि पनि भनिसकेको छु। यो राम्रो चाहिँ राम्रो अवस्था छ। तर तपाईँमा के कुराको कमी छ भन्ने मात्रै। यो सँगसँगै अर्को राशि हुनेछ मीन राशि हुनेछ। मीन राशिको लागि तपाईँ के कुरामा चाहिँ स्पष्ट हुनुहोस् भने तपाईँको इन्कम र सन्तानसँग कर्मको ऋणको स्थिति छ। सन्तानको लागि कुनै न कुनै किसिमको समस्या, लभ सम्बन्धमा समस्या, अनि तपाईँको इन्जोयहरूमा समस्या, अनि आर्थिक उन्नतिमा कमी यहीँको अवस्था, अनि जति मेहनत गर्नुहुन्छ त्यसमा एकदमै कम फल पाउन सक्ने अवस्था, यो सबै अवस्थाहरू चाहिँ देखिन्छ तपाईँको लागि। र तपाईँको कतिपय अवस्थामा सम्बन्ध समस्याको अवस्थाहरू रहन सक्ने हुन्छ। तर तपाईँले चाहिँ आफ्नो म्यारिज गर्नुभएको छैन भने विवाह गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। भाग्यले उन्नतिको क्षेत्रमा पनि लिएर जान सक्ने हुन्छ, कर्मले पनि उन्नतिको क्षेत्रमा लिएर जान सक्ने अवस्था छ। धेरै कुरामा त तपाईँको लागि बिल्कुल राम्रो समय देखिन्छ। तर चुनौतीलाई कसरी समाधानतिर लिएर जान्छु भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँको 2-3वटा कुरामा तपाईँ केयर हुनुहोस्। बृहस्पतिको दृष्टि पञ्चम स्थानमा छ। तपाईँ एकदमै एजुकेसनमा सफल वा मालावाल हुनुहुन्छ भनेर भन्नलाई अलिकति कठिन समय छ। कर्मको ऋण पञ्चम स्थानसँग छ। एजुकेसनमा केयर हुनुहोस्। यो सबै ग्रहहरूलाई हेर्दाखेरि मात्रै राहुलाई नहेरिकन 9वटा ग्रहलाई घुमाउँदाखेरि एजुकेसनमा धेरै सजग हुनुहोस्। तपाईँको आइएलटिएसको एक्जाम होला, विदेशको एक्जाम होला, हरेक क्षेत्रमा एक्जाम होला, त्यसमा रहनुहोस्। सन्तान कन्सिभिङ र सन्तानको हेल्थसँग जोडिएर अत्यन्त केयर हुनुहोस्। र अर्को चाहिँ तपाईँको इन्जोय, रोमान्टिक क्षेत्र, लभ सम्बन्धको क्षेत्र, इन्जोय इन्टरटेनमेन्टको क्षेत्रसँग जोडिएर अत्यन्त केयर हुनुहोस्। आफ्नो बुद्धि र विवेक कहाँ प्रयोग गर्दैछु भनेर तपाईँ केयर हुनुहोस्। अनि तपाईँको चाहिँ यो सँगसँगै तपाईँको इन्कमको क्षेत्रलाई पनि कहाँ कति इन्कम गरेँ र त्यसलाई कहाँ इन्भेस्ट गर्ने भनेर सोच्नुहोस्। तपाईँको जति पैसा आयो त्यति सिद्धिन सक्ने अवस्था छ। त्यसैले यो सबै कुरा कर्मको हिसाबको राशिलाई हेर्दा, कर्म भाग्य के हुन्छ लाई एक ठाउँमा राखेर कर्मको राशिलाई हेर्दा चाहिँ तपाईँको 2079 सालमा मीन राशिको लागि केही न केही क्षेत्रमा चुनौती, बाँकी सबै क्षेत्रमा शुभ र उपलब्धि पूर्ण देखिन्छ। हेल्थमा केयर गर्न सक्नुहुनेछ। यस्तै तपाईँको कर्मको जीवनसँग जोडिएर राशिहरू लिएर आउनेछु। यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।